यत्रो चाहिँ यो फ्रेन्चाइजी भलिबल लीगको जुन रेस्पोन्सिबिलिटी छ उहाँले चाहिँ आफ्नो सुपुत्रलाई सँगसँगै लिएर आउनु भएको छ जसले चाहिँ यो लीगलाई सम्पन्न गर्नुहुनेछ। उहाँको नाममा चाहिँ यसो ताली बजाइदिनु साथीहरु। र म चाहिँ यो कार्यक्रममा श्री विमल कुमार केडियाज्यू र उहाँका सुपुत्र श्री अश्विन केडियाज्यू लगायत यहाँ उपस्थित भलिबललाई अत्यन्तै माया गर्ने पत्रकार साथीहरुलाई म चाहिँ नमस्कार र नमन गर्न चाहन्छु। सर्वप्रथम म यो कुरा के भन्न चाहन्छु भनेदेखि अस्ति हाम्रो एनएसडीएफ को 19औं साधारण सभा एजीएम सम्पन्न भयो क्राउन प्लाजा होटलमा, हाम्रा आदरणीय उपाध्यक्ष युवराज श्रेष्ठजीकै होटलमा। र त्यहाँ चाहिँ एउटा प्रश्न उठेको थियो, हाम्रो पूर्व सदस्य सचिव युरा लामाज्यूले एउटा प्रश्न गर्नुभएको थियो, तपाईहरु भलिबलको कार्यक्रममा मात्रै जानुहुन्छ, फुटबलको कार्यक्रममा मात्रै जानुहुन्छ, मास गेम चाहिँ बेस्ट पत्रकारहरु भयो, तपाईहरु हाम्रो कार्यक्रममा पनि आइदिनु पर्यो भनेर उहाँले प्रश्न गर्नुभएको थियो अनि रिक्वेस्ट गर्नुभएको थियो। र भलिबललाई तपाईले यति माया गर्दिनु भएको छ कि सम्पूर्ण पत्रकार साथीहरु जहिले पनि हाम्रो एउटा मेसेज जाँदाखेरि तपाईहरु यहाँ आइदिनु हुन्छ, हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गर्दिनु हुन्छ। र नेपालको 77 जिल्लामा खेलिने खेल, हिमाल पहाड तराईमा खेलिने खेलको मिडिया कभरेज राम्रो गर्दिनु हुन्छ। म तपाईलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु किनभने आजको यो चाहिँ साइनिङ सेरोमनीमा पनि हाम्रो नीलम म्यामले चाहिँ सम्पूर्ण पत्रकार साथीहरुलाई खबर गर्नुभयो, तपाईहरुले चाहिँ ओभरवेल्मिङ रेस्पोन्सका साथ आइदिनु भयो। आई एम भेरी ह्याप्पी एन्ड आई एम भेरी ग्रेटफुल टु यु। अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्देखिमा अघि यो फ्लोर ओपनमा धेरै क्वेसन आन्सर्सहरु भइसके र म एकदमै तपाईलाई सिरियस के भन्दैछु भने यो फ्रेन्चाइजी भलिबल भनेको साँच्चीकै आयोजना गर्न धेरै गाह्रो काम। एकातिर चाहिँ सरले सङ्घलाई पनि सहयोगको लागि लगानी गरिदिनु भएको छ, नेपाल भलिबल सङ्घले केही न केही काम गरोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ खेलाडीलाई प्रशिक्षण प्रदान गरोस्, अन्तर्राष्ट्रिय सहभागिता गरोस् भनेर केही न केही सहयोग गरिदिनु भएको छ। वार्षिक 35 लाख रुपैयाँ सहयोग गर्नु भएको छ, त्यो आफैमा एउटा चाहिँ ठुलो सहयोग छ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। अब यो एग्रिमेन्ट भइसके पछाडि हामी त एउटा सञ्चालन गर्ने र उहाँलाई प्रत्येक स्टेपमा साथ दिने नेपाल भलिबल सङ्घ अग्रिड छँदैछ र त्यही अनुसारले एग्रिमेन्ट पनि भएको छ। त्यसका बावजुद अब फ्रेन्चाइजीका टिमहरूलाई तयार गर्नुपर्ने हुन्छ, प्रोभिन्सियल वाइजमा 7वटा चाहिँ टिमहरू तयार गर्नुपर्ने हुन्छ, 7वटा ओनरलाई तयार गर्नु पर्यो, अनि खेलाडीहरू चाहिँ ल्याउनु पर्यो, एउटा टिममा 3 जना विदेशी खेलाडी राख्ने भनेर हाम्रो भलिबल सङ्घको नियमअनुसारको एग्रिमेन्ट छ। भन्दैखेरिमा एउटा फ्रेन्चाइजी टिममा हामीले क्याल्कुलेसन गर्दाखेरि एउटा टिम तयार पर्दाखेरि त्यो ओनरले पनि एउटा टिमको लागि 50 देखि 60 लाख रुपैयाँ चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। भने देशको यस्तो एडभर्स इकोनोमीमा पनि जुन सरले सँगै यत्रो सहयोग गरेर र यत्रो कार्यक्रमलाई म सम्पन्न गर्छु, आई एम मुभिङ एड इट विल बी डन भनेर जुन उहाँले भन्नुभएको छ, प्लिज बिग गिभ हिम अ बिग ब्लोज अफ ह्यान्ड्स। यो ठुलो काम गर्नुभएको छ। र मलाई के लाग्छ भन्दाखेरि हिजोका दिनमा विगतका दिनमा हेर्नुहोस् है, नेपाल चाहिँ अहिले चाहिँ डेभलपिङ कन्ट्री पनि नभनौँ, अन्डर डेभलप्ड कन्ट्री हो, नेपाल सधैँ अन्डर डेभलप्ड कन्ट्री होला त। नेपाल इज प्रोग्रेसिङ, नेपाल इज डेभलपिङ भन्दैखेरिमा हिजोका दिनमा काम गर्ने सिलसिलामा चाहिँ केही काम हुन सकेनन्, केही काम भए, केही प्रतियोगिताहरू आयोजना भएको छन्, केही छुटेका छन्। भलिबल सङ्घको आफ्नो वार्षिक कार्यक्रम अनुसार 100% कार्यक्रम गर्ने चाहिँ एफोर्ड गरेको, तर केही कार्यक्रम छुटेका पनि छन्। तर मलाई के लाग्छ भन्दैखेरिमा पत्रकार साथीहरूले भने जस्तै भलिबलको बारेमा हामीभन्दा बढी हजुरहरूले संवेदनशील तरिकाले सोध्नु भयो कि अब यो चाहिँ गेम हुने हो कि हुने होइन भन्ने कुरामा पनि शङ्का नगर्नुहोस् किनभने सरले भन्न सक्नु पर्यो इट विल बी डन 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 सो द्याट दिस टुर्नामेन्ट विल बी डन विदिन फागुन इफ नट विदिन दिस सेसन, यो आर्थिक वर्षभित्र चाहिँ यो टुर्नामेन्ट हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भन्दैखेरिमा विमेन्सको हकमा पनि छिट्टै नै हुन्छ। अब सरले भनिहाल्नुभयो ओके लेट्स वेट फर अनदर 10 to 15 days। अब 10 to 15 days मा पनि अब चाहिँ विमेनलाई पनि हामीले गर्ने भनेर त्यता पनि सहमति हुनसक्छ। तर यो भयभरको आर्थिक भार सरलाई मात्रै किन दिने, यो सम्भव हुन्छ कि हुँदैन भन्ने खालले गर्दाखेरि अब यो भारी बोक्ने र लोड उठाउने कामलाई हामीले चाहिँ विकेन्द्रीकृत गर्नुपर्ने र बाँड्नुपर्ने भएको हुनाले मैले नै सरलाई के भन्यो भने सर अहिलेलाई यति नै गरौँ, यो भएपछि देखा जाएगा अब कुनै चाहिँ पार्टीले गर्न सक्ने अवस्था आएन भनेदेखिमा तपाईँको चाहिँ अनि तपाईँ नै गर्नु होला भनेर हाम्रो कुरा पनि भएको छ।